जनता जान्न चाहन्छन् वर्तमान सरकारसँग सम्झौता गर्ने उहाँहरू 2017 को सेप्टेम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवा त्यो सरकार बनाउने बलियो खम्बा पुष्पकमल दाहाल प्रचण्ड त्यो सरकारका उपप्रधानमन्त्री परराष्ट्रमन्त्री कृष्णबहादुर मोहरा त्यो सरकारका अर्थमन्त्री अहिलेका कानूनमन्त्री ज्ञानेन्द्र बहादुर कार्की त्यति बेलाका गृहमन्त्री अहिलेका अर्थमन्त्री जनार्दन शर्मा उहाँहरू नै हुनुहुन्थ्यो नि त सम्झौता उहाँहरूले गरेर आउनु हाम्रो सिम्पल प्रश्न त्यो सम्झौता ठिक थियो भने अघिल्लो सरकारले यसलाई अगाडि बढाउँ भनेकै हो किनभने दुई देश बीचमा सम्झौताहरू भइसकेपछि सरकार आए पछि फेर्दै जाने हो भनेदेखि त त्यो त कहिले पनि दुई देश बीचका सम्बन्धहरू त त्यो त दिगो हुन सक्दैनन् त्यसो भएको हुनाले सरकार भने एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो अघिल्लो सरकारले गरेको भए पनि यसलाई अगाडि बढाउँ भन्दा आगो बाल्नुभयो उहाँहरूले सम्झौता गर्ने उहाँहरू गाली खाने केपी ओली सम्झौता गर्ने उहाँहरू गाली खाने हामी त्यति बेलाका सरकारमा रहेका मान्छेहरू यदि त्यो गलत थियो भने वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सम्झौता किन गर्नुभयो तपाईँहरूले यदि सही थियो भने त्यसलाई पास हुनबाट रोक्नुभयो किन तपाईँहरूले अनि आज प्रतिपक्षको सहयोग खोजिरहनु भएको छ प्रतिपक्षको सहयोग चाहिन्छ भन्ने भएको भएदेखि त तपाईँहरूले त त्यही ढङ्गको डिल गर्नु पर्थ्यो नि त प्रतिपक्षको सहयोग चाहियो किन तपाईँहरूलाई 165 सिट तपाईँहरूसँग छँदैछ संसदमा त्यति भोट छँदैछ जुन बहुमतभन्दा काफी बढी हो कुनै पनि प्रस्ताव पारित गर्न तपाईँहरूलाई सङ्ख्या पुग्छ प्रतिपक्षले अवरोध गरे पनि छेकिने त रहेनछ जनार्दन शर्मालाई त पुरा म्याराथुन दौडाएर अस्ति त पास गराउनु भयो त तपाईँहरूले अनि हामीलाई सोध्नुपर्ने कारण के हाम्रो सिम्पल जवाफ हाम्रो सिम्पल भनाइ यही हो यस्ता विषयहरूमा जुन खालको क्षुद्र राजनीति हिजो गरियो यस्ता विषयहरू संवेदनशील विषयहरूमा सरकारको विरुद्ध हतियार बनाउने कुनै व्यक्ति विशेषलाई विवादित गराउने ढङ्गले जुन ढङ्गले राखियो यस्ता कुराहरू गरेर अगाडि बढ्न सकिँदैन त्यसो भएको हुनाले अहिले हामी त्यसमा बोल्न किन अतारिएका छैनौँ भने पहिलो त सरकारले प्रस्तावै ल्याएको छैन गठबन्धन के गर्छ थाहा छैन भन्नेहरूले भन्छन् मलाई थाहा छैन यो विषय अगाडि बढ्यो कि त गठबन्धन त भत्ताभङ्ग हुन्छ भनेर कसरी भत्ताभङ्ग होला र उहाँहरू त घाम जुनसम्म सँगै जाने भनेर भनेको भनै हुनुहुन्छ बिहान पनि प्रचण्डको सुन्दै थिएँ यो गठबन्धन कायम रह्यो भने हामी दुई तिहाई ल्याउँछौँ भने भन्नुभएको छ अब भने भनेको के हो थाहा छैन त के गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा भयो तर आज उहाँहरूसँग सङ्ख्या छ उहाँहरूले अगाडि बढाउने हो भने अगाडि बढाए हुन्छ त्यसमा हाम्रो भन्नु केही पनि छैन जे भन्नु पर्ला त्यो प्रस्ताव आइसकेपछि त्यति नै बेला हामीले आफ्ना पोजिसनहरू क्लियर गरौँला तर हाम्रो भनाइ के हो भने यस्ता विषयहरूलाई आन्तरिक राजनीतिक किचलोको विषय बनाउनु हुँदैन त्यसले देशको विश्वसनीयतालाई कमजोर गर्छ सरकारलाई पत्याउँदैनन् मित्र राष्ट्रहरूले सरकार पछि अनि प्रतिपक्षमा हुँदा एउटा सत्ता पक्षमा हुँदा अर्को यसरी बोली फेरिँदै जाने हो भनेदेखि मुलुक अगाडि बढ्दैन तर अहिले आश्चर्यजनक ढङ्गले समस्या एकातिर छ साथीहरूले एकदम ठिक भन्नुभयो टाउको दुखेको औषधि नाइटोमा लाइ भने जस्तो समस्या एकातिर छ एकातिर मान्छे बेपत्ता पारिएका छन् कुरा त्यहाँ गर्नुपर्नेछ तर समस्या नै नभएको एउटा मित्र राष्ट्रलाई चिड्याउने गरी यो सरकारले अहिले काम सुरु गर्यो परिणाम के आउँछ हामीले अहिले भन्ने कुरा भएन पहिलो कुरा त जब कुनै देशको बिचमा दुई देशको बिचमा सीमा भन्दा बित्तिकै दुई देशको कुरा हो समस्या आयो भने कूटनीतिक पहल गरेर दुवै देशको
समन्वयमा मात्र यस्ता गतिविधिहरू अगाडि बढाइनुपर्छ. एकतर्फी ढङ्गले एउटा देशले सीमा मिचियो भन्ने र उसले अध्ययन गर्ने हो भने अर्को देशको प्रतिक्रिया के हुन्छ? भारतसँग केही समस्या आयो भने पनि भारतसँग जोइन्ट इन्सपेक्सन नै गर्ने हो, चिनसँग समस्या आयो भने पनि चिनसँग परामर्श गरेर संयुक्त टोलीले नै अध्ययन गर्ने हो. जहाँ समस्या छ त्यहाँ समाधान नखोज्ने, त्यहाँ पहल नगर्ने, जहाँ समस्या छैन त्यहाँ एकतर्फी ढङ्गले हल्ला खल्ला गरेर सीमा मिचिएको पहिल्यै निष्कर्ष निकालेर, पहिल्यै निष्कर्ष निकालिसक्नुभयो उहाँहरूले किन यो नियमित अनुगमन त होइन, पहिल्यै मिचिएको निष्कर्ष निकालेर जे गर्नुभएको छ वर्तमान सरकारले दुई देशको बिचको सम्बन्धलाई अनावश्यक चिसोपन निम्त्याउने काम गरेको छ. नेपाल जस्तो देशले आफ्ना दुवै छिमेकीहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर मात्रै अगाडि बढ्नुपर्छ. अब हामीले यस्तो गर्व भएको गरिबले स्वास्थ्य हुँदैन भन्ने खालको जुन उद्गार महत्त्वपूर्ण उद्गार दिनुभयो त्यो उद्गार राजनीतिक आन्दोलन एउटा राजनीतिक रूपमा विवाद अथवा छलफल चलिरहेको आफ्नो अब उद्देश्य पाएको जस्तो अथवा उद्देश्य प्राप्त भइसकेको घरमा कम्युनिस्ट लिटरेचरहरूमा देख्ने बित्तिकै उहाँलाई लगेका छौँ र यही सन्दर्भमा हामीले आज एउटा प्रमुख वक्ता माननीय प्रदीप नेपाली.